मेरो नाम बलराम शर्मा, बोलपुर 11 नम्बर वाडामा बस्छु। म मेरो घाजीपेवल गाउँपालिका, पहिला अहिले बंगार कुबिने गाउँपालिका नगरपालिका बाहा। म चाहिँ घाजीपेवल वार्ड नम्बर त्यतिखेर 9 जन्मेको हुँ। 2049 सालमा म यहाँ कोलपुरमा आएको हुँ र म 2 कार्यकाल पछि कोलपुर नगरको नेपाली काङ्ग्रेसको पहिला गाउँपालिकाको गाउँ सभापति थिएँ। त्यसपछि म नगरपालिका भइसकेपछि नगरपालिकाको सभापति निरन्तर अहिले 20 वर्ष भयो नेपाली काङ्ग्रेसको नगरको नेतृत्व लिएर हिँडिराखेको छु। हालसम्म पनि म नगर सभापति नै छु। हामीले 2042 सालमा कोलपुरलाई नगर विकासमा लैजानुपर्छ भनेर हामीले गाउँपालिकाबाट निर्णय गरेर, जिल्ला विकास समितिबाट निर्णय गरेर वीरेन्द्रको सवारीमा हामीले वीरेन्द्रलाई बिन्तीपत्र दिएर अनि मात्रै यो नगर विकास घोषणा नेपाल सरकारबाट भएर अहिले कोलपुर भन्ने कुरो एउटा नगर विकासको जुन एउटा बजार बनाउने हामी सफल भयौँ। त्यसको कारणले आज कोलपुर चाहिँ कोलपुर भन्ने कुरो नगर विकासकै कारणले चिनिएको छ। अब हामीले नगर विकास सँगै गर्दाखेरि विगत लामोसम्म हडेरीहरू नबिगेर पढिराखेको ठाउँलाई त्यतिखेर तत्कालीन स्वर्गीय त्यतिखेर चाहिँ हाम्रो खम्बार खड्का चाहिँ आवास मन्त्री हुनुहुन्थ्यो, उहाँको सुझाव सल्लाहले मिडियल करियरलाई हामीले जग्गा दिनुपर्छ भनेर एउटा हामी नगर विकास समितिको सदस्यको हैसियतले त्यतिखेर एउटा हामी कमिटी गठन गऱ्यौँ। त्यसले चाहिँ नगर विकासलाई दिँदाखेरि के फाइदा र के घाटा हुन्छ भन्ने कुरामा एउटा औचित्य खुल्याउने एउटा कमिटीबाट एउटा उपकमिटी गठन गऱ्यौँ। त्यो उपकमिटीले ढलमा यति जाने, विद्युतीकरणमा यति जाने, बाटामा यति जाने गर्दाखेरि नगर विकासलाई यति फाइदा हुने भनेर एउटा चाहिँ मापदण्ड तयार गरेर एउटा रकम तोकेर ल्याए प्रतिकट्ठा। त्यसको आधारमा हामीले मेरिट कार्ड दिनको लागि नेपाल सरकारलाई अनुरोध गरेर यहाँबाट लिएर क्याबिनेट डिसिसन गराएर मेरिट कार्डलाई यहाँ ल्याउनलाई हामीले सफल भयौँ। आज मेडिकल कलेजकै कारणले गर्दाखेरि आज 1200-1500 हाम्रा यहाँका लोकल साथीहरूले चाहिँ त्यहाँ रोजगार चलेको छ र सारा एउटा यो केन्द्रबिन्दु भएको छ। 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका सम्पूर्ण बिमारीहरूले औषधि उपचार सहजै तरिकाबाट पाउनु भएको छ। एउटा यो हाम्रो एउटा यो उपलब्धि हो। अनि हामी नगर विकास समितिमा हुँदै गर्दा अब हामीले एनटिभीलाई ल्यायौँ यहीँ, अनि गएर शीत भण्डारलाई गरायौँ र अहिले चाहिँ अब शीत भण्डार पनि राम्रै चलेको छ, उता कृषि हाट बजार पनि राम्रै चलेको छ। माओवादीले द्वन्द्वकालमा एनटिभी ध्वस्त गराइदिए, त्यो ध्वस्त भएकोलाई पनि अहिले सञ्चालनमा आएको छ। यसले 5 नम्बर 6 नम्बर प्रदेशको चाहिँ एउटा गहनाको रूपमा एनटिभीले पनि काम गरेको छ र हामी म जब नेतृत्वमा आइसकेपछि नेपाली काङ्ग्रेसको हामीले बारम्बार सिँचाइ आयोजना डुरुवामा पुल, अनि सुतया नालामा पुल, लख्न रजगरुवामा पुल, यी कुराहरूलाई हामीले लास्टमा सुशील गरेर प्रधानमन्त्री हुँदाखेरि यिनलाई चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई जसरी पनि बनाउनुपर्छ भन्दाखेरि सुशील गोरालाले हाम्रो कुरोलाई मानेर 56 किलोमिटर रिङ रोड कोलपुरको यसको लागि पनि उहाँले बजेट छुट्याइदिएर सुरुवात भएका कार्यक्रमहरू हुन्। पछि उहाँको स्वर्गारोहण भयो, हाल यी कार्यक्रमहरू सबै सफल भएर चालु भइरहेका छन् र अब 3-4 किलोमिटर चाहिँ रिङ रोड बाँकी छ। यो पनि अहिले आर्थिक वर्षमा टेन्डर भएको छ। हाम्रो कार्यकालमा भएका कामहरू यिनै हुन्। यी जनताको लागि अति आवश्यक पर्ने काम भएको हुनाले हामीले जनताको विश्वास र जनतालाई माथि राखेर जनताको मागलाई सम्बोधन गर्ने गरी हामीले कार्यक्रम जहिले पनि ल्याउने र गर्ने गर्दछौँ। लकडाउन भइसकेपछि सर्वदलीय समितिको गठन भयो। सर्वदलीय समितिको गठन भइसकेपछि हामीले कोलपुर नगरपालिकालाई हामीले चाहिँ कमसेकम नाकाहरू चाहिँ बन्देज राख्नुपर्छ भन्यौँ र नाकाहरू लकडाउन गर्दाखेरि माथि उसको राप्ती सुनारीको झिझरे नाला अलि यता त्यो सामुदायिक बन्दर र उसको बैजनाथको चाहिँ खानेपानी टङ्की र मैटुवा गाउने र यता जानकीको
पार्वतीपुर हामीले सर्वदलीय समिति गठन गरेर हाम्रा तरुण दलका साथीहरू नेभी संघका साथीहरू र नेकपाका साथीहरू राखेर हामीले एक महिना चाहिँ त्यहाँ रोडमा ड्युटी गरेर आवाजातलाई नियन्त्रण गरेर यो COVID-19 को यसलाई चाहिँ कसरी चाहिँ हामीले यसलाई परास्त गर्नुपर्छ भनेर सर्वसहमत गरेर हामीले यसलाई कसरी हुन्छ नियन्त्रण गर्नुपर्छ भनेर नियन्त्रण गर्यौँ र हाम्रो आफ्नै लगानीमा ज्याकेटहरू किन्यौँ अनि हामीले चाहिँ मास्कहरू दियौँ अनि गएर हाम्रो सबै साथीहरूलाई दिनमा पानी खुवाउने व्यवस्था गर्यौँ बाटामा बसिराखेका मान्छेहरू झुन्ड भएका उनीहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले पठाउने चौरामा चाहिँ यिनीहरूलाई खाना खुवाउने कार्यक्रम गर्यौँ हामीले 14,000 मानिसहरूलाई खाना खुवाउने कार्यक्रम गर्यौँ र सबैले राम्रोसित हामीलाई धन्यवाद दिएर आफ्नो आफ्नो बाटातिर पठाउने गाडीको व्यवस्था गर्ने गर्यौँ अनि सबै वार्डमा नेपाली काङ्ग्रेस नगर कार्य समितिको तर्फबाट निर्वाचित वार्ड अध्यक्षहरूलाई एकद्वार प्रणाली अन्तर्गत 3.5 लाखको हामीले चामल चाहिँ सबैलाई समान तरिकाले बाँडेर राहतको लागि पनि हामीले चाहिँ एउटा थोरै भए पनि यो नेपाल सरकार मातहतमा दिनुपर्छ भनेर त्यसरी चाहिँ पब्लिकलाई राहत दिएको हाम्रो कार्यक्रम छ।